हेलो इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई यु थिंक क्रेजी च्यानलमा। आज चाहिँ म तपाईहरुलाई +2 को लागि केही हैन फिजिक्समा हेल्प होस् भनेर मैले हुन्छ नयाँ करिकुलमको जुन पेपर छ नि त्यसलाई कसरी सिम्पल रूपमा बुझ्न सकिन्छ हैन, बुझेर कसरी पढ्ने, कुन टपिकमा कति टाइम दिने, कुन टपिकबाट क्वेशन काट्छन् र कति मार्कको काट्छन् हैन, कसरी आउँछ पेपर भनेर त्यो म तपाईहरुलाई भनिदिन्छु। एज अ क्र्याश कोर्स जस्तै हो, सिम्पल तपाईलाई हेल्प हुन्छ +2 को स्टुडेन्टहरुलाई। ओके, यु थिंक क्रेजी धेरैले थाहा नै होला के हो कसो हो नेपालमा हैन भनेर, नत्र मैले भिडियो पनि हाल्दै छु, डिस्क्रिप्सन पनि लिंक हाल्दिएको छु, गएर सर्च गर्न सक्नुहुन्छ। ओके, फिजिक्स मोडल क्वेशन पेपर अफ न्यू करिकुलम हैन, नयाँ करिकुलम भएको पेपर हो। म यसको बारेमा तपाईहरुलाई भन्ने छु, ठीक छ। बडो रमाइलो छ, टेन्सन नलिनुहोस्, म सबै कुरा डिटेलमा भनिदिन्छु कि तपाईलाई अब फिजिक्स चुटकी बजाएर के लाग्छ कि एकदम सिम्पल छ के फिजिक्स भने जस्तो फिल आउँछ, टेन्सन नलिनुहोस्। ल हेर्नुस् यहाँ टाइम तपाईको कति मार्क टाइम कति हुन्छ तपाईलाई थाहा छ, टाइम 3 आवर नै हुने हो हैन, र फुल मार्क 75 हुन्छ। त्यसमध्ये 11 मार्कको अब्जेक्टिभ क्वेशन आउँछ जुन कि एमसीक्यू भन्छ त्यसलाई हैन, र 64 मार्कको चाहिँ सब्जेक्टिभ क्वेशन आउँछ। यी तपाईले लेख्नु पर्ने हुन्छ, डेरिभेसन भयो, न्यूमेरिकलहरु भयो हैन, डेफिनेसनहरु भयो, त्यस्ता टाइपको गिभ रिजनहरु भयो, त्यस्ता टाइपको। ओके, बुझ्नु भयो? क्लियर छ यहाँसम्म? अब अगाडि हेरौँ है, अगाडि हेरौँ। ग्रुप 1 मा हैन, ग्रुप 1 मा तपाईलाई थाहा होला ग्रुप 1 भनेको एमसीक्यू हुन्छ 11 मार्क हुन्छ। यसलाई कसरी पढ्ने त, यसमा कति टाइम दिने, कसरी टाइम दिने हैन, खासै योमा टाइम दिनु पर्दैन के। तपाईले एउटै कुरा गर्नुस्, के गर्नुपर्ने छ म भन्छु है, एउटै कुरा गर्नुस्, म अलग टिप्स पनि दिन्छु, टेन्सन नलिनुस्। फर्स्टमा के गर्ने कि बुकको च्याप्टर वाइज जानी, टप टु बटम पढ्ने बुकलाई है, फेरि टप टु बटम डेफिनेसन देखि लिएर सबै कुरा भित्र इन्टरनल कुराहरु पढ्दै जानी अनि टिप्दै जानी, सानो सानो कुराहरु टिप्ने के, त्यहीबाट नै काटिरा हुन्छ। हुन त यो तपाईहरुले जब प्रिपरेसन गर्नुहुन्छ नि आईओई को, केयू को, पीयू को, सीएसआईटी को, आईटी को प्रिपरेसन गर्नुहुन्छ नि त्यतिखेर तपाईहरुलाई एमसीक्यू नै चाहिएको हुन्छ। सो एमसीक्यू माथि बढी फोकस होस् भनेर मात्र यो सिस्टम राखेको छ, ठीक छ नेपालमा। ओके, अर्को हेरौँ। अब यसलाई पढ्ने कसरी, म तपाईहरुलाई केही टिप्सहरु छ म भनिदिन्छु, ठीक छ। धेरै त छैन, तर यसलाई कसरी पढ्ने, 11 मार्कमा 11 मार्क नै कसरी ल्याउने त्यो तरिका म तपाईहरुलाई बताउँछु। यहाँ हेर्नुस् त, टिप्स फर एमसीक्यू। रिड द क्वेशन एन्ड ट्राई टु नो द चैप्टर नेम फ्रम वेयर द क्वेशन इज गिवन। क्वेशन पढ्ने, क्वेशनलाई पढ्ने र थाहा पाउने खोज्ने कि कुन च्याप्टरबाट छ, यो टेन्सन च्याप्टरबाट छ कि हैन, यो डाइमेन्सन च्याप्टरबाट छ कि यो हिट एन्ड थर्मोबाट छ कि, च्याप्टर नाम थाहा पाउन खोज्ने कि तपाईलाई याद होस् कि यो च्याप्टरबाट छ, यो नलेजहरु युज गर्नुपर्छ, यो बेसिक कुरा थियो भनेर यसरी युज गर्ने। मेन कुरा यही हो, मेन कुरा यही हो हैन। अब अर्को रुल, एन्ड रिड्युस द अप्सन फ्रम एमसीक्यू। 4 वटा अप्सन हुन्छ नि, तपाईलाई त्यसै गरी नै हेरेर नै थाहा हुन्छ कि दुईटा अप्सन रङ छ कि राइट छ भनेर, ठीक छ। दुईटा अप्सन आफैले रिड्युस गर्न सकिन्छ के। अब भयो दुईटाबाट टिक लाउन इजी हुन्छ हैन, कुन राइट छ भनेर। अब तपाईलाई त्यति पनि आएन, इफ यु कान्ट स्टिल डु इफ यु स्टिल डोन्ट नो द एन्सर, त्यसपछि के गर्ने, साथीहरुलाई सोध्ने हैन, ए केटाहरु सिका भनेर भन्ने, बुझ्नु भयो। अन्त के गर्न सकिन्छ, छोडेर त आउन मिल्ने हैन हैन, 11 मार्क छ हैन। नत्र भाइ के गर्ने थाहा छ, यसो साथीलाई हैन घुसुस दिने। ओके, यो किनकि यसले नछोड्ने के, नत्र भाइ इनी मिनी म्याङ्गो यु क्यान गो ट्याक एउटामा लाएर आउने, ठीक छ। यसलाई छोड्ने मिल्दैन, यस्तो क्वेशन छोड्यो भने त फेल भइहाल्यो नि हैन। सो यो 11 मार्कमा कम से कम नबढी त तपाईले, अब मलाई त लाग्छ हैन 9, 8, 7 ल्याउन सकिन्छ के मजाले। जसलाई केही नै आउँदैन त्यसले पनि टिक हानेर इनी मिनी म्याङ्गो यु क्यान गो ट्याक हानेर ल्याउन सकिन्छ। तर पनि अलिकति बुद्धि लाउनु पर्ने हुन्छ, त्यहाँ लाउनुस् बुद्धि है। फेरि मैले भनेको छु भनेर चिट नगर्ने फेरि है। ल यहाँ हेरौँ, अब जाउँ ग्रुप बी मा है। एमसीक्यू लेख्न आएको छ, यहाँ सर्ट क्वेशन हुन्छ है, यो सर्ट क्वेशन हुन्छ। सर्ट क्वेशन हुन्छ तपाईको 8 वटा सर्ट क्वेशन आन्सर हुन्छ हैन, 8 वटाको आन्सर तपाईले दिनुपर्ने हुन्छ र 5 मार्कको इच क्वेशन हुन्छ, त्यो गरे 40 मार्क हुन्छ है। ल सुन्नुस् त्यहाँ, अब हेर्नुस् है, मेनली योमा चाहिँ यो 8 वटा क्वेशनमा कस्तो मेनली के दिएको हुन्छ त हैन। फर्स्टमा डेफिनेसन अर फर्मुला टाइप क्वेशन हुन्छ 1 मार्कको, अनि त्यहीमा जोडेको क्वेशनहरु है। डेरिभेसन एउटा हुन्छ 2 मार्कको, र गिभ रिजन र फर्मुला र न्यूमेरिकल नै हुन सक्छ 2 मार्कको, गरी जम्मा जामी गरेर 5 मार्कको पर क्वेशनहरु छ। 8 वटा क्वेशन हुन्छ र प्रत्येक क्वेशन 5-5 मार्कका हुन्छन् र यसरी गरी नै क्वेशनहरु दिएको हुन्छ। डेफिनेसन अर फर्मुला टाइप क्वेशन 1 मार्कको र दुईटा चाहिँ 2-2 मार्कको क्वेशन हुन्छन्। डेरिभेसन र गिभ रिजन फर्मुलाहरु न्यूमेरिकलहरु हुन सक्छ, ठीक छ। अब हेरौँ, म च्याप्टर वाइज नै तपाईलाई भन्दिएको छु यहाँ कुनबाट कहाँ आउँछ। ल हेरौँ, यो मेन कुरा हो, यहाँबाट एकदम ध्यान दिने, फोकस गर्ने यहाँबाट। जसले यहाँ फोकस गर्छ त्यसले बुझ्छ है। एकदम सजिलो बनाइदिएको छु कि तपाईलाई पढ्दा जाँदाखेरि कति थाहा होस् कि कुन टपिकबाट के आइराछ, कसरी आइराछ। ल हेरौँ, क्वेशन 1 र 2
सर्ट क्वेसन एन्सरको क्वेसन 1 र 2 फ्रम मेकानिक्सबाट नै आउँछ कन्फर्म। र मेकानिक्समा च्याप्टर जम्मा 3 वटा छ। 12 क्लासमा जम्मा 3 वटा च्याप्टर छ, जम्मा 3 वटा च्याप्टर छ। त्यही अनि सबभन्दा सजिलो च्याप्टर पनि यसलाई मानिन्छ। मेकानिक्सको वान अफ द मोस्ट सजिलो र एकदम रमाइलो टपिक यही नै हो। केही छँदै छैन यहाँ केही छँदै छैन। टेन्सन सेन्सन त्यही त हो अनि भिक्सोसिटी अलिअलि फिनिस्ड, नथिङ मोर देन द्याट। फर्मुलाहरू पनि त्यस्तो गाह्रो छैन, खालि त्यही यो थ्योरी हो, थ्योरीलाई भोगिदिने हो मजाले, ठिक छ। त्यही हो, केही छैन, केही छँदै छैन यहाँ, हैन। सो यो 3 वटा च्याप्टर मात्र छ र यहाँबाट तपाईले क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 यहीबाट सोधिन्छ। र फेरि तपाईलाई अप्सन पनि त्यहाँ के छ, और क्वेसन पनि एउटा आउँछ 2 नम्बरको क्वेसनमा। जसरी एउटा 2 नम्बरको क्वेसन दुईटा हुन्छ के, एउटा और हुन्छ र यो एउटा क्वेसन भयो, यो एउटा क्वेसन भयो, ठिक छ। सो यो औरबाट तपाईले दुईटाबाट एउटा गर्नुपर्ने हुन्छ। सो तपाईसँग भयो कतिवटा क्वेसन, 3 वटा क्वेसन भयो र आन्सर दिनुपर्ने जम्मा 2टाको। सो एउटा चाहिँ 10 मा 10 तपाईले जसरी पनि ल्याउन खोज्नुस्, किनकि जम्मा 3 वटा टपिक छ। 3 वटा टपिक पढ्न तपाईलाई 2 दिन पनि लाग्दैन। टाइम दिएर इम्पोर्टेन्ट एकदम भनौँ न राम्रै तरिकाले पढ्यो भने तपाईले 2 दिन पनि लाग्दैन। अब अहिलेसम्म तपाईसँग टाइम छ त, हैन? टाइम छ, युटिलाइज गर्नुस्, हैन? ल अब हेरौँ क्वेसन नम्बर 3 मा कहाँबाट आउँछ त। 3 क्वेसन नम्बर यही च्याप्टरबाट आउँछ, जुन सबभन्दा सजिलो छ। र यु थिङ्क क्रेजीले यो प्रिपरेसन पनि गराउँदैछ। कहाँ गराउँदैछ? यु थिङ्क क्रेजीको प्लेटफर्ममा। के हो यु थिङ्क क्रेजीको प्लेटफर्म? अहिले म लास्टतिर भनिदिन्छु, ठिक छ। वेब, मोसन, मेकानिकल वेब, यो सबभन्दा भनौँ न फिजिक्सको मस्ट इजिएस्ट टपिक्सहरू। यहाँबाट पनि 5 मार्क उठाउन कुनै गाह्रो हुँदैन। यो धेरै देखिन्छ मात्र है, फेरि छँदै चुटकी बजाएर सल्भ हुन्छ। यो हुन त मैले यो च्यानलमै यु थिङ्क क्रेजीकै च्यानलमा सबै कुरा अपलोड गरिदिएको छु। यो च्याप्टरहरू गएर हेर्न सक्नुहुन्छ। एमसीक्यूलाई पनि पुग्छ, इनफ छ, र पुरै कन्सेप्ट पनि भनिदिएको छु। त्यहाँ गएर मजाले हेर्न सक्नुहुन्छ। पोलराइजेसन, डिफ्रेक्सन, यो सबै गरिदिएको छु है। सो यहाँबाट पनि 5 मार्क आयो, 10 मार्क यता, 5 मार्क यता। यो चाहिँ मिस्टेक हुनु भएन है केटाहरू, बुझ्नुभयो है? ल अब अर्को हेरौँ त। अब 3 नम्बर क्वेसनसम्म भयो। अब 4 नम्बर क्वेसनमा के आउँछ? क्वेसन नम्बर 4, क्वेसन नम्बर यहाँ क्वेसन नम्बर 4 मा चाहिँ कहाँबाट आउँछ? 3टा सरी हिट एन्ड थर्मोडाइनामिक्सबाट आउँछ। र यही हो हिट एन्ड थर्मोडाइनामिक्सको मेन टपिक दुईटै नै छन्। यो हो फर्स्ट ल अफ थर्मोडाइनामिक्स, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स। यो त इजी नै छ। यो टपिकमा अलिकति कसैलाई मैले देखेको छु प्रब्लम हुन सक्छ है, तर यो पनि इजी नै छ, त्यस्तो गाह्रो छैन। सो मलाई के लाग्छ कि 2 देखि 3 दिन मजाले दियो भने नि यहाँको जे पनि जसले गर्न सक्नुहुन्छ। सो यहाँबाट पनि 5 मार्क उठाउन सकिन्छ, ठिक छ। यहाँबाट पनि 5 मार्क उठाउन सकिन्छ। त्यही डेफिनेसन आउने हो, व्हाट इज क्यालोरीमिटर, सरी क्यालोरीमिटर भन्न छ, व्हाट इज थर्मोडाइनामिक्स, व्हाट इज फर्स्ट ल अफ थर्मोडाइनामिक्स, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स, हैन? त्यही हो, नथिङ मोर देन द्याट, हैन? अझै यसको त्यो हुन्छ नि थ्योरमहरू हुन्छ नि, थ्योरमहरू भयो, डेरिभेसन भयो, हैन? न्युमेरिकल हल्का फुल्का, हैन? त्यति हो। त्योभन्दा बढी के आउन सक्छ र सोच्नुहोस् न तपाईँ। किन टेन्सन लिएको बसेको, टेन्सन किन लिने, हैन? सो यही नै आउने हो कि। अब यो दुईटा टपिकबाट आउँछ, दुईटा टपिक मजाले पढिदिनुहोस् न, 5 मार्क ड्याङ्गै आउँछ, हैन? 5 मार्क ड्याङ्गै आउँछ, ठिक छ। ल अब अर्को हेरौँ। अब क्वेसन नम्बर 5 मा कहाँबाट आउँछ त? क्वेसन नम्बर 5 एन्ड 6 बाट कहाँबाट आउँछ? क्वेसन नम्बर 5 एन्ड 6 फ्रम इलेक्ट्रिक एन्ड म्याग्नेटिजम। ल अब मैले धेरै जसोलाई हेरेको छु, यो टपिकहरुमा धेरैलाई प्रब्लम हुन्छ के, धेरैलाई प्रब्लम हुन्छ। किनकि सबभन्दा भनौँ न अनरमाइलो टपिक भनेको यिनीहरू हो, हैन? पर्सनली भन्दाखेरि मलाई पनि त्यस्तै लाग्थ्यो कि पहिला। ओके, इलेक्ट्रिकल हैन सर्किट, हैन? अब हेरौँ, एउटा यो टपिक भयो, एउटा थर्मोइलेक्ट्रिक भयो, म्याग्नेटिजम भयो, हैन? यो टपिकहरू भयो, तपाईलाई थाहा नै होला यसको नामहरू। हुन त यहाँबाट 3 वटा टपिक सजिलो छ, बाँकी अलिकति भनौँ न, तर एउटै फर्मुला छ के त्यहाँ, ठिक छ। एउटै फर्मुला 3 वटा टपिकमा काम गरेर हुन्छ, यो 3टा टपिकमा काम गरेर हुन्छ, तपाईलाई थाहा नै होला। म अब भनौँ न थ्योरमहरू चाहिँ यहाँको अलिकति तपाईहरुलाई भनौँ न कताको पढ्ने अलि बेसी टाइपको हुन सक्छ, तर गर्न सकिन्छ कि नगर्न सकिने हैन। सो 5 नम्बरको क्वेसन र 6 नम्बरको भनौँ न 10 मार्कको क्वेसन यतैबाट आउँछ, यही टपिकबाट आउँछ। यो भन्दा बाइकबाट आउँदैन के, ढुक्कै बस्नुस्, ठिक छ। ल अब अर्को हेरौँ त। अब 7 र 8 कहाँबाट आउँछ? क्वेसन 7 एन्ड 8 फ्रम मोडर्न फिजिक्स। ल अब भनौँ, मोडर्न फिजिक्स पनि बहुत इजी छ, नो डाउट। सबभन्दा अगाडि मोडर्न फिजिक्स नै पढ्ने हो, पढेपछि फिजिक्स पल्टाएपछि सबभन्दा अगाडि मोडर्न फिजिक्स नै पढ्ने हो, किनकि वान अफ द मोस्ट सजिलो टपिक पनि हो, हैन? त्यहाँ केही नै छँदै छैन त्यस्तो पढ्ने लायक, ठिक छ। यहाँ मोडर्न फिजिक्समा त्यस्तो अहिले भनौँ न अहिलेको फेजमा केही पढ्ने लायक नै छैन के। यो इलेक्ट्रोनहरू, हल्का फोटोनहरू, यिनीहरूको मात्र अलिअलि बेसिक नलेज छ, खासै त्यस्तो छैन। सेमी कन्डक्टरमा पनि त्यस्तो खासै छैन, केही छँदै छैन। सेमी कन्डक्टरमा त न्युमेरिकल छँदै छैन। सो वाइ टु टेक टेन्सन अबाउट न्युमेरिकल, हैन? यो तलको भयो, हैन? रिसेन्ट ट्रेन्ड अफ फिजिक्स, योमा पनि न्युमेरिकल छँदै छैन, तपाईलाई थाहा नै होला, हैन? न्युमेरिकल भनेको अलिअलि एउटा फर्मुला यिनीहरूमा छन्, हैन? फिनिस्ड। मेन यहाँबाट तपाईलाई सोध्ने भनेको यो च्याप्टरबाट न्युमेरिकल सोध्न सक्छ, एउटा कन्फर्म लेखेर राख्नुहोस्, एउटा यहाँबाट सोध्न सक्छ,
बुझ्नुभयो मेरो कुरा? सो सजिलो छ के। ल हेर्नु 7 र 8 मार्कमा, अनि त्योमा पनि और सायद आउँदैन, सरी आउँदैन, और आउँदैन। ओके, सो यसरी गरेर तपाईले सर्ट क्वेसन एन्सरहरू 8 मा 8 वटा क्वेसन हुन्छ नि 5-5 मार्कका, 8 मा 8 वटा क्वेसन मिलाउन सक्नुहुन्छ। पर्फेक्ट म्यानरमा पढ्नु के। मैले अघि नै भनेको थिएँ तपाईलाई, के भनेको थिएँ मैले, पक्नु चाहिँ मैले तपाईलाई के भनेको थिएँ, यहाँ हेर्नुस् त के भनेको थिएँ मैले, एउटा डेफिनेसन अर फर्मुला आउन सक्छ 1 मार्कको र 2-2 मार्कको दुईटा क्वेसन आउन सक्छ भनेर यसरी प्याटर्नहरू दिएको छ। ठीक छ, बुझ्नुभयो? बुझ्नुभयो? ल अब अगाडि बढौँ है, अब अगाडि बढौँ। ल हेरौँ, अब ग्रुप सी मा जाम है। ग्रुप सी मा हेरौँ, ग्रुप सी लङ क्वेसन भनिन्छ यसलाई। ग्रुप सी लङ क्वेसन भनिन्छ यसलाई, लङ क्वेसन, र 3 वटा क्वेसन हुन्छ र 8 मार्कको प्रत्येक क्वेसन हुन्छ। ठीक छ, 8 मार्कको प्रत्येक क्वेसन हुन्छ। ल हेरौँ, क्वेसन नम्बर 9, 10 एन्ड 11 र 11 मा और पनि आउँछ, 11 मा और जोडेर आउँछ भनौँ न। 11 क्वेसन नम्बरमा दुईटा अप्सन हुन्छ के तपाईसँग, जुन पनि चुज गरेर गर्न सक्नुहुन्छ तपाईले। ठीक छ, र हेरौँ 4 वटा प्रत्येक क्वेसनमा हैन, जस्तो 9 नम्बरको क्वेसनमा 4 वटा सब क्वेसनहरू हुन्छ। सब क्वेसन भनेको त्यसकै भित्र पर्ने क्वेसनहरू हुन्छ के, 4 वटा हैन। र इच क्वेसन 2 मार्क्स हुन सक्छ, 2-2 मार्कको क्वेसनहरू हुन सक्छ। जेनरली 2-2 मार्कको हुन्छन् इच क्वेसनहरू, तर कहिले कहिले 1 मार्क र 3 मार्क पनि हुन सक्छ प्रत्येक क्वेसनहरू। ठीक छ, नो डाउट है। अब हेरौँ, त्यो क्वेसनमा के आउन सक्छ ग्रुप सी मा हैन, के आउन सक्छ, डेरिभेसन 2 मार्कको कन्फर्म आउँछ। यो 4 वटा क्वेसन भनेको थिएँ नि मैले, हो यसरी गरेर आउँछ के, यसरी गरेर आउँछ। एउटा डेरिभेसन दिदिन्छ, एउटा न्युमेरिकल दिदिन्छ र एउटा एक्सप्लेनेसन वाले क्वेसन दिदिन्छ के, एक्सप्लेन द एक्सरे भनिदिन्छ, यस्तो टाइपको क्वेसनहरू दिदिन्छ। अनि गिभ रिजन खालको एउटा क्वेसन दिदिन्छ र यहीमा अलिकति अट्याच भएर डेफिनेसन टाइपको क्वेसनहरू दिदिन्छ के। यसरी गरेर नै पेपर बनिरहेछ के, र यो भन्दा बाहेक कुनै मोडल आउँदैन, यही नै हो 100% फिक्स मोडल। यो भन्दा बाहेक तपाईलाई भनौँ न धेरै सोच्नै पर्दैन के। ठीक छ, मैले यति सजिलो बनाइदिएको छु कि आउँदो पिढीको लागि सबभन्दा सिम्पल मोडल नै यही हो। यसरी नै पेपर बनाइन्छ, यही प्याटर्नमा बनाइन्छ। डेरिभेसन एउटा दिन्छ, न्युमेरिकल दिन्छ, एक्सप्लेनेसन एउटा दिन्छ, गिभ रिजन एउटा दिन्छ, कन्फर्म दिन्छ। लेखेर राख्नुस्, यो कुरा याद गर्नुस्, भोलि छोराछोरीलाई पनि सिकाउनु पर्छ। ठीक छ, ओके। ल हेरौँ, ओके, अब तपाईहरुलाई म अलिकति युथिङ क्रेजीको बारेमा भनिदिन्छु। युथिङ क्रेजी भनेको आईओई इन्ट्रान्स प्रिपरेसन हो के, इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन हो हैन, जुन कि नेपालमा रिभोल्युसन नै ल्याएको छ। जम्मा 4500 मा फुल कोर्स, जुन कि अरु भनौँ न ठाउँमा 30,000 35,000 चार्ज गर्छन्, हामीले जम्मा 4,500 चार्ज गर्छौं। ठीक छ, पुरै नेपालमा रिभोल्युसन छ। तपाई कुनै पनि कोर्स गर्नुस्, आईओई, केयू, पीयू, पीओयू, सीएसआईटी, आईटीआई, इन्डियन एम्बेसी, फुल कोर्स के, फुल कोर्स ओन्ली 4,500। ठीक छ, यु क्यान जोइन फ्रम नाउ हैन। हामीले क्र्याश कोर्स पनि दिँदै छौं। ठीक छ, क्र्याश कोर्स भनेको 12 क्लासलाई हेल्प गर्दै छौं। जस्तै तपाईहरुलाई मैले यो भिडियो राखिदिए, मेरो स्टुडेन्टहरु त्यहाँ जोइन भएर पढिराछन्, क्र्याश कोर्स लिइराछन्। तत्काल मैले भनेको थिएँ नि, हाम्रो वेब च्याप्टरहरु चलिराछ, पोलराइजेसन च्याप्टरहरु चलिराछ, तपाईहरु पनि जोइन गर्न सक्नुहुन्छ। विदिन के ओन्ली 4,500। अहिले हाम्रो च्यालेन्जिङ ब्याच लन्च भइसकेको छ। हुन त तपाईले भोलि न पर्सि गएर आईओई को लागि, केयू को लागि, पीयू को लागि, पीओयू को लागि, सीएसआईटी को लागि, आईटी को लागि एउटा न एउटा इन्स्टिट्युट जोइन गर्नुपर्ने हुन्छ। सो हाम्रो बेस्ट हो। म तपाईहरुलाई हाम्रो फिचर के हो भनेर भिडियो पनि लिंकमा राखिदिन्छु हैन, त्यो भिडियोको पनि तपाई हेर्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ। इफ यु आर इन्ट्रेस्टेड जोइन फ्रम नाउ, तपाईले यो भिडियोको पनि कमेन्ट बक्समा भन्न सक्नुहुन्छ आई एम इन्ट्रेस्टेड। तपाईले आफ्नो फोन नम्बरहरु छोड्न सक्नुहुन्छ वा नामहरु छोड्न सक्नुहुन्छ, वा मेरो नम्बर लिनुस्, म आफ्नो नम्बर दिइराछु, तपाईहरुलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9817844617। ठीक छ साथीहरु, सो आजको लागि यति नै। होप तपाईहरुलाई अब फिजिक्सको पेपर बुझ्न एकदम सजिलो भइसकेको होला, मलाई त लागिरहेछ सजिलो भइसक्यो होला हैन। सो यसरी गरौ, पढ्नुस्, धेरै टेन्सन लिनु पर्दैन। मलाई धेरै जनाको कमेन्ट आएको थियो कि दाइ फिजिक्स कसरी पढ्ने, फिजिक्स समझमै आइरा छैन, फिजिक्स केही बुझिराकै नै छैन दाइ, कसरी बुझ्नु हैन। अब स्मार्ट वर्क गर्नु पर्यो नि हैन केटाहरु, हो के? ल सो आजको लागि यति नै, भेट्ने छौं नेक्स्ट भिडियोमा अफ केमिस्ट्रीको भिडियोमा। ठीक छ, बाइ बाइ।